नमस्कार, अहिले म अल्केश राई ज्यूसँग छु। जो किंगडम इंटेरियर एंड एक्सटेरियर प्राइवेट लिमिटेड का मैनेजिंग डाइरेक्टर हो। यो कंस्ट्रक्शन कंपनी भी हो, अहिले घर बनाने र घर में आवश्यक पड़ने संपूर्ण कंस्ट्रक्शन सामग्री प्रोवाइड करने, हार्डवेयर का सामान प्रोवाइड करने गर्नुहुन्छ। उहाँले आफूले बनाउनु भएको घरहरू र आफ्नो बनाउनु भएका स्कुलहरूमा प्राय जस्तो टिम्बर क्राफ्ट प्राइभेट लिमिटेडले बनाएको टिम्बर क्राफ्टको ढोका प्रयोग गर्नुभएको छ। आउनु आज हामीले उहाँले टिम्बर क्राफ्टको ढोका किन प्रयोग गर्नुभयो भनेर सोध्ने जमर्को गरेर उहाँसँग आइपुगेका छौँ। राईजी, यहाँलाई स्वागत छ यस कार्यक्रममा। सन्चै हुनुहुन्छ? के छ, तपाईँ टिम्बर क्राफ्ट प्राइभेट लिमिटेडले बनाएको टिम्बर क्राफ्टको ब्रान्डको ढोका प्रयोग गर्नुभएको रहेछ स्कुलहरूतिर घरहरूतिर, किन प्रयोग गर्नुभयो यो टिम्बर क्राफ्टको ढोका? चाहिँ सबैभन्दा पहिलो चाहिँ मलाई प्राइस, ढोकाको क्वालिटी अनुसार प्राइस मन पऱ्यो, प्राइस रिजनेबल लाग्यो। अनि दोस्रो भनेको चाहिँ अब प्राय रेडिमेड ढोकाहरूमा कलर गर्न पाइँदैन, सबै लेमिनेट भर आएको हुन्छ, नर्मल स्किनहरू हुन्छ। तर यसमा चाहिँ कलर गर्न पाउने भइसकेपछि मेन डोरमा पनि अनि तपाईँको भित्र इन्डोरहरूमा पनि लगाउन पाइयो, दुइटै जग्गामा युज गर्नु हुने भएकोले गर्दा पनि म टिम्बर क्राफ्टको ढोका युज गर्छु। अनि तेस्रो भनेको चाहिँ अब क्वालिटी वाइजमा पनि जस्तो अरू रेडिमेड ढोकाहरूमा यसमा लगा बाहिर दिएको जुन डिजाइनहरू छ, बुट्टाहरू छ, यो चाहिँ नर्मली बाहिर आर्ट्स गरेको जस्तो मात्रै देखिन्छ। तर टिम्बर क्राफ्टमा चाहिँ यसको डिजाइनहरू एकदमै खोपेको जस्तो, काठको जस्तै अब इङ्ग्लिस पल्लाहरू भनेर लगाइन्छ, लाइक त्यस्तै भएकोले गर्दा पनि बुट्टाहरू राम्रो लागेर पनि म टिम्बर क्राफ्टको ढोका युज गर्छु। अनि अब मेन चाहिँ भनौँ न, बजारमा आवश्यकता अनुसारको ढोका पाइने भएकोले अथवा त्यस्तो भएकोले गर्दा म टिम्बर क्राफ्ट ढोका युज गर्ने गरेको छु। इटहरूको मुटुमै तपाईँको यो अफिस छ, यो पसल छ, होइन, कन्स्ट्रक्सन कम्पनी छ, के छ इटहरूको उपभोक्ताहरू अथवा घर बनाउने अथवा अरू कुनै पनि कन्स्ट्रक्सन बनाउने उपभोक्ताहरूको चाहना चाहिँ के छ ढोका सम्बन्धी बढी के पाउनु पर्यो? उपभोक्ताहरूले त प्राय तपाईँको रेडिमेड ढोकाहरू सस्तो खोज्छन्। अब सस्तोमा अहिले 2200-2500 साधारण एकदमै नर्मल ढोकाहरू बजारमा आइरहेको छ। अब यस्तो ढोकाहरू सस्तो खोज्छन्, तर अब त्योसँग त टिम्बर क्राफ्टलाई तुलना गर्न मिलेन। अब केही कस्टमरहरूको चाहिँ योभन्दा अलिकति अझ बेटर, जस्तै अब अहिले थाइल्यान्डको ढोकाहरू आइरहेको छ, अब त्यो थाइल्यान्डको टाइपको ढोकाहरू डबल पल्लाहरू अथवा योभन्दा अहिले जुन चाहिँ हामी डबल पल्ला बेच्दैछौँ, बेच्ने रेटभन्दा थोरै त्योभन्दा अलिक राम्रो पनि इङ्ग्लिस पल्ला टाइप गर्ने राम्रो डिजाइनमा थाइल्यान्डको ढोकाहरूलाई मिट गर्ने टाइपको आयो भने त्यो खालकोहरू कस्टमरको पर्खेको छ। धेरैजनाले यस्तो कुराहरू सोध्छन्, सोध्ने गरेका जस्तो एउटा घर बनाउँदाखेरि मिनिमम घर धनीले 50-60 लाख त खर्च गर्छै गर्छ सानो घर बनाउँदाखेरि, होइन, के छ त्यत्तिको स्ट्यान्डर्डको घर बनाइसकेपछि अलिकति सर्टेन स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ। ढोका पनि एउटा मान्छे त्यो घरधनीको पर्सनालिटी प्रस्तुत गर्ने एउटा माध्यम हो भन्ने कुरालाई तपाईँ कतिको के अरे तपाईँको घर बनाइसकेपछि मान्छेले सबै कुरा राम्रो लगाएको हुन्छ, तर अन्तिममा आएर ढोका चाहिँ एकदमै नर्मल ढोकाहरू युज गरिरहेको हुन्छ, जो चाहिँ तपाईँको 2-3 कब्जा लगायो, कब्जामा अब ढोका झुन्डिएको हुन्छ, 2-4 महिनामै त्यो स्क्रुले छोडिहाल्ने खालको त्यस्तो ढोकाहरू युज गरेर मान्छेले घर बनाइरहेको छ, अन्तिममा ढोका लाउँदैछ। अब त्यो चाहिँ नर्मल प्लाईको ढोकाभन्दा त्यो गति भनौँ न राम्रो ढोकै भएन, तर अब त्यसको जग्गामा मान्छेले उपभोक्ताहरूले यो भन् यतिको ढोका चाहिँ लाउनुपर्ने हो मेरो हिसाबले चाहिँ, यतिको ढोकाहरू चाहिँ निट हो भन्न खोजाएको। के छ टिम्बर क्राफ्टको ढोका किन्न आउन चाहे कोही तपाईँको यो इन्टेरियर तपाईँको यो पसलमा भने कसरी यहाँ आइपुग्न सक्छन्? लोकेसन के छ, फोन नम्बर के छ? लोकेसन त अब सजिलो छ, इटरी 20 तरह मेन बजारमै पर्छ, एकता मार्ग हाइवेदेखि भित्र पैसा सबैभन्दा पहिलो गल्ली नै
यो बजार पर्छ र यहाँ चाहिँ अर्को के पनि छ भने तरर एफएम छ माथिपट्टि तरर एफएम ठ्याक्कै तरर एफएमकै मुनिपट्टि भएकोले गर्दा लोकेसन पनि सजिलो छ तपाईँले फोन गर्न चाह्यो भने मेरो मलाई फोन गर्न चाह्यो भने 9813252079 अथवा 9827405075 मलाई फोन गर्दा पनि हुन्छ तपाईँको यो पसलमा टिम्बर क्राफ्टको ढोका त पाइन्छ नै यो सँगसँगै कस्टमरले अरू सामान किन्न चाह्यो भने के पाइन्छ भनिदिनुहोस् न मेरोमा कन्स्ट्रक्सन सम्बन्धी घर निर्माण सम्बन्धी सम्पूर्ण सामग्री भन्दा पनि हुन्छ सम्पूर्ण सामग्री नै पाउँछ भनेपछि चाहिँ निर्माण गर्ने भएकोले गर्दा माल मेटेरियलको विशेष गरी भूकम्प प्रतिरोधक घर हामी निर्माण गर्छौँ स्टिल स्ट्रक्चर सम्बन्धी त्यो भएकोले गर्दा हामी सामानहरू पर्चेस गर्दा पनि फ्याक्ट्रीबाटै अथवा डाइरेक्ट डिलरहरूबाटै लिने भएकोले गर्दा हामीसँग सम्पूर्ण तपाईँसँग तपाईँको यो पसल आएपछि कस्टमरले क्वालिटी र मूल्यमा चाहिँ ट्रस्ट गर्न सक्ने चाहिँ के छ आधार मेरो चाहिँ मेन फोकस भनेको क्वालिटी हो कम सरल चिजहरू भएसम्म म नबेच्ने नर्मल मैले बेच्दै गरेको नर्मल ढोकामा पनि तपाईँको 2025 नभएर अलिकति त्योभन्दा बेटर राम्रो ढोकाहरू छन् जस्तै टचवुड कम्पनीको मैले बेच्ने गरेको छु मेन चाहिँ त्यो हो र अरू सेनेटरीका सामानहरू पनि मसँग प्रायः ब्रान्डेडहरू मात्रै छ लोकल सामानहरू मैले राखेको छैन पाइपहरूमा पनि जस्तै तपाईँको प्लम्बिङ पाइपहरूमा पनि ब्रान्डेड पाइपहरू मात्रै मैले युज गरेको छु राम्रो बजारमा क्वालिटी वाइजमा चल्ने मात्रै त्यो भएकोले गर्दा मेरो चाहिँ मेन फोकस भनेको क्वालिटी नै हो तपाईँ कन्स्ट्रक्सन पनि गर्ने भएको कारणले के एउटा घर बनाउन चाहने व्यक्तिले तपाईँ डिजाइनदेखि लिएर सबै काम गर्नुहुन्छ हजुर म आफै 3D डिजाइन गर्छु म इन्टेरियर डिजाइनर पनि हो र बाँकी चाहिँ हाम्रो टिमै छ अब यता सिभिलपट्टिको इन्जिनियरहरूदेखि लिएर सबै टिमै छ हाम्रो अनि काम गर्ने वर्करहरू पनि दक्ष छन् लाइक अब प्रायः सबै गल्फ रिजनहरू काम गर्नेहरू पनि अनि म स्वयं पनि यही फिल्डबाट बाहिरै काम गरेर आएको हुनाले कामको विषयमा पनि क्वालिटी वाइज काम पनि हामी दिन सक्छौँ हामी पनि टिम्बरक्राफ्टले पनि विश्वास गर्छ कि टिम्बरक्राफ्टको ढोका पनि क्वालिटीको ढोका बेच्न पाऊँ भनेर तपाईँले टिम्बरक्राफ्टको ढोका प्रयोग गरिरहनु भएको छ के छ टिम्बरक्राफ्टको ढोका लगाउन चाहने मान्छेको लागि तपाईँ के भन्न चाहनुहुन्छ टिम्बरक्राफ्टको ढोका लगाउँदा पशु त छैन जस्तै अब अहिले मैले आफूले युज गरेको पनि 5 वर्ष त भयो 5 वर्षमा ढोकामा कुनै मैले फरक देखेको छैन अनि म्याक्सिमम् सबै घरहरूमा प्रायः म टिम्बरक्राफ्टै भनेर भन्छु मसँग आएको स्वस्थ डोर हुँदाहुँदै पनि मैले चाहिँ पहिलो प्राथमिकतामा टिम्बरक्राफ्टलाई राखेको छु अनि त्यसपछि टिम्बरक्राफ्टको अब अलिकति महँगो भयो स्वस्थ खोजौँ न भन्नेहरूको लागि मात्रै मैले दोस्रो सेकेन्डरीमा अर्को ढोका दिने गरेको छु त्यस कारण अब टिम्बरक्राफ्टमा एउटा साइज वाइज पनि सबै साइजहरूको पाइयो अनि तपाईँको डिजाइनहरू पनि सबै डिजाइनका ढोकाहरू पाइयो त्यसपछि अब टिम्बरक्राफ्टको ढोका फिटिङ गर्नलाई पनि सजिलो छ अनि त्यसपछि टिम्बरक्राफ्टको ढोका लगाइसकेपछि घरमा आफूले लगाएको कलर अनुसार आफूले म्याचिङ कलर पनि लाउन पाइयो त्यो भएर पनि टिम्बरक्राफ्टको ढोका चाहिँ लाउन हाम्रो लागि एकदमै सही छ राम्रो छ त्यसपछि अब 10 वर्षको रिप्लेसमेन्ट ग्यारेन्टी त कम्पनीले दिएकै छ त्यो भएर पनि टिम्बरक्राफ्टको ढोका चाहिँ लाउनुपर्छ तपाईँ लाउँदा कुनै घाटा छैन भनेर तर रमा टिम्बरक्राफ्टको अफिस चाहिँ कहाँ छ तपाईँलाई थाहा छ राईजी एसएनएस हाम्रो रविन निरौला ले गर्नुहुन्छ यहाँ तरामा चाहिँ र विशेष गरी तरा भन्दा पनि मेन अफिस चाहिँ इटरीमा सङ्गीत चोकमा छ के अरे टिम्बरक्राफ्टको सोरुम चाहिँ अनि त्यही नै सजिलो छ जो कोहीलाई सम्पर्क गर्दा पनि तरामा चाहिँ एसएनएस अथवा अब एएमबी इलेक्ट्रिक भएर म यहाँबाट पनि सप्लाई गर्नु श्रोता तथा दर्शकवृन्द अहिले हामी किङडम इन्टेरियर एन्ड एक्सटेरियर प्राइभेट लिमिटेडको अफिसभित्र पसलभित्र छौँ हामी राईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र पसलभित्र के छ आउनुहोस् एकचोटि हेरौँ उहाँको पसलभित्र यो चाहिँ हाम्रो सबै के अरे सेनिटरीको आइटम भयो नि त राईजी यो सेनिटरीको आइटम भयो यो चाहिँ तपाईँको धाराहरूको लागि प्रयोग गर्ने अहिले हामी यहाँ देख्न सक्छौँ तपाईँले रङहरू पनि राख्नुहुँदो रहेछ अन्त
अल्केश राई जी यहाँलाई धेरै धेरै धन्यवाद टिम्बरक्राफ्टको यस युट्युब भिडियोमा सामान्य जानकारी गराइदिनु भयो टिम्बरक्राफ्टको ढोकाको बारेमा र तपाईँको आफ्नो बारेमा पनि हामी पनि के आशा गर्छौँ भने इटहरीमा इन्टेरियर या एक्सटेरियरको बारेमा कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने अल्केश राई जीसँग सम्पर्क गर्न सक्नुहुन्छ टेलिफोन नम्बर उहाँले अघि पनि भनिसक्नु भएको छ र हामी यसको डिस्क्रिप्सनमा पनि उहाँको एड्रेस र टेलिफोन नम्बर राखिदिनेछौँ यहाँहरूलाई जानकारीको लागि र टिम्बरक्राफ्ट प्राइभेट लिमिटेडको महाभान्जा ट्रेडर्स एज अ अफिस सङ्गीत चोक इटहरीमा पनि छ र त्यसको पनि एड्रेस हामी यहीँ तल उपलब्ध गराउनेछौँ। आजको कुराकानीमा हामी राईजीलाई धेरै धेरै धन्यवाद दिँदै कुराकानी यहीँ समाप्त गर्न चाहन्छौँ। राईजी धेरै धेरै धन्यवाद छ तपाईँलाई यहाँको कम्पनीको शुभकामना अर्थात् यहाँको सफलताको शुभकामना पनि गर्न चाहन्छौँ हामी टिम्बरक्राफ्टको तर्फबाट। धन्यवाद छ।